बालिन्जीको बारेमा नकारात्मक कुरा जसले गर्छ त्यसको राजनीति भविष्य सक्यो लेखेर राख्नुहोस् राजा वीरेन्द्र पनि सकेको देश हो मदन भण्डारी पनि सकेको देश हो सबैभन्दा टार्गेट भएको पात्रमा अहिले सुनिल केसी पनि पर्छ म आफू फिल्डमा छु आफूले हेरेको छु देखेको छु म सुनेको भरमा होइन है सर फेरि कोटेश्वर चोकमा फुटपाथ हटाइयो मलाई ढुङ्गा हान्छु आज भनेर धेरै मानिसहरू आज तपाईँका कोटेश्वर चोकमा उत्रिँदैछन् हेर्नुहोस् अबको पालो भनेको एक्सनमै जाने हो गल्तीको लागि बालिन्जी तपाईँले गल्ती गर्नुभयो भने औँला ठाउँमा सक्ने हिम्मत पनि छ हामीसँग आम जनतालाई जसरी राजनीति दलले रुवाएका थिए अहिले बालिजीले त्यो हँसाउने काम गर्दै हुनुहुन्छ गरिबको चमेली बोलिदिनु कोही छ भन्नुहुन्थ्यो बालिजीले गरिबलाई हान्न थाल्नुभयो भने भन्नु खोजेको होइन अहिले कहाँ कहाँ हानिरहेको छौँ त हामीले आफ्नो ज्यान धरापमा राखेर हेर्नुहोस् त छोडेका छौँ कसैलाई बिस मिटरको दुरी चक्रपतको पारी हामीले काम गरिरहेका छौँ वारी थाहा छैन भन्नुहुन्छ यो समाचार थाहा पाएर पोखरामा डोजर चल्यो यो समाचार थाहा पाएर तपाईँको गाईघाटमा डोजर चलिसक्यो यो समाचार थाहा पाएर तपाईँको हेटोडामा डोजर चलिसक्यो वारी र पारी हामीले समाचारै पाएका छन् भनेर अनि झुट झुटमाथि झुट गरिसकेपछि के गर्ने भन्नुहोस् त ठोक्छु भन्छन् कोही हान्छु भन्छन् होइन कोही अनुहारदेखि भने पनि रिसुर्छ भन्छन् बालिन्जीले ट्रक चौ पठाउँदाखेरि ती फुट्ने अरूले फोहोर उठाएर पठाउँदाखेरि गएको दृश्यहरू पनि तपाईँले देख्नुभयो होइन मेटमणि चौधरी त पहिल्यै मन्त्री हुन् भन्दा अगाडि त म त राम्रो देख्थेँ आजकल त कहाँ रहनु भएको गाडीबाट ओरिनु हुन क्या हो देश बेचिरहँदाखेरि गद्दारहरूले देश सक्कै रहँदाखेरि यी गद्दारहरूले हामी मैदानमा थियौँ सुनिलजी स्वागत छ हस्ति धन्यवाद आराम हुनुहुन्छ ठिक छु तपाईँसँग योभन्दा अघिल्लो पटक केही महिना अगाडि भएको कुराकानीमा काठमाडौँ महानगरपालिकामा अब युवा र बालेन शाहले नै जित्नुपर्छ भन्नुहुन्थ्यो तपाईँले र त्यति बेला तपाईँ खरूपमा लाग्नुभयो अन्तत बालन शाहले जितेर अहिले सय दिन कटिसकेको छ काम कारवाही एकदम यो सय दिनको काम कारबाही कस्तो रह्यो तपाईँ उहाँको कोर टिमभित्रै हुनुहुन्छ कसरी काम भइरहेछ लवाद आज सबैभन्दा पहिला जुन शब्द हजुरले सुरुवात पिरियडदेखिबाट बालेन्जीसँग हुनुहुन्छ भनेर भन्नुभयो हो म सुरु सुरुकालदेखि नै बालेन्जीसँग आबद्ध भएर अगाडि बढेको बालनजीले घर दैलो कार्यक्रम गर्नुभन्दा चुनाव चिन्ह पाउनुभन्दा अगाडि पनि मेरो धेरैचोटि उहाँसँग छलफल भएको व्यक्तिगत रूपले किनभने काठमाडौँमा धेरै क्लबहरू स्थानीय क्लबहरू म आफूमा आबद्ध छु र म आफैले पनि हेर्छु र धेरै समाजसेवा पनि मैले त्यसरी गरेँ मैले तपाईँको जब मतगणना भयो सबैभन्दा पहिला बालनजीले साठीदेखि पैँसठी हजारको बिचमा मत ल्याउनु हुन्छ भनेर पहिलो बोल्ने व्यक्ति पनि मै थिएँ राष्ट्रसभा सभा बाहिरबाट आखिरमा लगभग लगभग त्यो पनि मिल्यो मैले अर्को कुरा पनि त्यहाँबाट भनेको थियो धेरै भाइरल भयो त्यो त्यो विषय थिएँ बालनजीले आज सयले लिड गर्नुहुन्छ भोलि दुई सयले प पर्सि चार सयले बढेको बढे बढेको बढे को, गर्छ त्यो कहिले पनि घट्दैन भनेको आखिरमा लास्टसम्म पनि त्यो स्थिति त्यही भएर त्यसरी नै बालनजीले जित्नुभयो र बालनजीसँग मेरो छलफल के थियो भने बालनजीले जुन जुन एजेन्डा प्रस्तुत गर्नुभएको थियो आफूले त्यो त्यो कुराहरू मलाई मन परिसकेपछि म उहाँसँग जोडिएको र अहिले तपाईँले भनेको जस्तो गरेर जसरी हामीले उहाँलाई हिजो सपोर्ट साथ दियौँ र अब जसरी ती कतिपय मान्छेहरू ती बालेनजी मेयर भइसकेपछि मात्रै सपोर्ट र साथ दिएको हो कि देखावटी रूपमा हाम्रो नेपाली समाज त फेरि यस्तो छ नि तपाईँलाई थाहा छ नि त्यसैले गर्दाखेरि मैले अलिकति अगाडिको प्रसङ्ग तपाईँलाई जोड दिएको mm -hmm. बालेनजीको काम यतिखेर आम मानिसले रुचाइएको छ रुचाएका छन् किन भने म तपाईँको मिडियामा मात्र बोल्ने ठुला ठुला कुरा गर्ने अहिले बालेनजीलाई केही पऱ्यो भने म थुप्रो केटाहरूदेखि लिएर युवा युवतीहरू त म रोडमा उतार्छु भनेर म हावा र ठुलो कुरा गर्दा मात्रै हिँडेको मान्छे होइन म बोल्ने होइन गर्नुपर्छ भनेर विश्वास राखेर हिँडेको मान्छे हो बिस वर्ष समाजसेवा पनि मैले त्यसरी नै गरेको छ फेरि समाजसेवासँग जोड्दाखेरि समाजसेवा फेरि म अरूसँग मागेर गर्दिनँ तपाईँको अहिले बालनजीले गरेका कामहरू आज तपाईँको मिडियाबाट एउटा नयाँ कुरा म खोलिदिन्छु अहिले तपाईँको इन्द्रजात्रा आउँदैछ केही समयमा इन्द्र जात्राको लागि मात्र तपाईँको झन्डै सयजना महानगरको टिम अहिले तपाईँको त्यो त्यही तपाईँको बसन्तपुर हनुमान ढोका इन्द्रचोक असनको आसपासमा त्यहीँ होटेलमा तपाईँका ती ती मानिसहरूलाई अहिले त्यो नगर प्रहरीहरूलाई तयार राखेको छ र त्यो सुव्यवस्थित गरौँ भनेर हिजो पनि फोटोहरू धेरै भाइरल भइसकेको छ त्यसरी इन्द्रजात्रा थियो किनभने हामी हाम्रो धर्म चाड संस्कृति यसमा सबैभन्दा धनी भएको भएर बालिन्जीलाई यसलाई जोड दिनुभएको छ हैभर पत्रकार सम्मेलन पनि सायद गर्नुभयो होला मलाई पनि खबर आएको थियो म जान पाइनँ र अर्को कुरा बालनजीले हिजो बोल्नुभएका कुराहरू र हामीलाई भन्नुभएका कुराहरू लगातार गर्दै हुनुहुन्छ दिन प्रतिदिन रिजल्ट निकाल्दै हुनुहुन्छ आउटपुट दिँदै हुनुहुन्छ आम जनतालाई जसरी राजनीतिक दलले रुवाएका थिए अहिले बालिन्जीले त्यो हँसाउने काम गर्दै हुनुहुन्छ आम जनताको मुहारमा हाँसो ल्याउँदै हुनुहुन्छ तर यो फुटपाथको मामिलामा र सँगसँगै यो अहिले जहाँ जहाँ छन् त्यहाँ गरिखाने श्रमजीवीहरूको मामिलामा एकदम उहाँले लिनुभएको निर्णयले एकदम कतिपयलाई त ठुलो आघात पुग्यो नि त तपाईँले श्रमजीवि मात्र भन्नुभयो तपाईँले भिरखुटी मण्डपका पहिलाका श्रम, श्रम राज्य मन्त्री टेकबहादुर गुरुङलाई चौबिस घन्टा अल्टिमेटम दिएको देख्नु भएन टुकुचामा खोला मिसिएर हामी सानो हुँदाखेरि तपाईँको भिरकुटी मण्डपमा सानोमा लुगा किन्न जान्थ्यौँ त्योभन्दा पनि अस्त व्यस्त भएको छ अहिले भिरकुटी मण्डप एउटा विशाल बजार थियो विशाल बजारमा बजारमाथि हामी बच्चामा तपाईँको लिफ्ट चढ्न पाइन्छ भनेर त्यहाँ जान खोज्थ्यौँ बुवा आमाले त्यो भिरकुटी मण्डपमा लुगा किनेर एउटा खसी बजार तपाईँको भिरकुटी मण्डपमा मात्र थियो त्यो टुकुचा त्यहाँ बसेर हेरिसकेपछि धेरै परसम्म देखिन्थ्यो अहिले त्यो खोला खै त्यसको लागि तपाईँको पत्र काटिसक्नु भएको छ विद्युत प्राधिकरणको लागि काटिसक्नु भएको छ विभिन्न सङ्घ संस्थाको लागि काटिसक्नु भएको राजधानी विभागमा हानेको तपाईँले देख्नुभयो र अर्को कुरा तपाईँले भनेको जस्तो श्रमजीविमा किनभने म त फिल्डमा छु नि मैले त त्यो अरूले भनेको पत्याएर हिँड्नुपर्छ भन्ने त छैन नि म त फिल्डमा छु यतिसम्म देख्यो हेर्नुहोस् सर जुन बेसमेन्ट जुन पार्किङ भनेको छ त्यहाँ ठुला ठुला होटेल खोलिएको छ ठुला ठुला तपाईँका लत्ता कपडाका पसल खोलिएको छ विभिन्न अरू तपाईँका सामग्रीहरू राखेर पसल खोलिएको छ सटर खोलिएको छ तपाईँका बिस लाख तिस लाख चालिस लाखमा त्यो बेचिएका छन् तर एउटा कुरा चाहिँ यहाँ के उठेको छ भने जुन तर तब्काले चाहिँ पसल गरिराखेको छ त्यो तल्लो अथवा मध्यमवर्गीय क्लासको व्यक्तिहरूले जीविकोपार्जनका लागि त्यो काम गरिरहेका जसले त्यहाँ भाडामा लगायो कानुन छलेर त्यो बेसमेन्टमा पार्किङ गराउँछु भनौँ तर लगेर भाडामा लगायो त्यो व्यक्ति खुलेआम खुल्यामिरहेको त्यसको त्यो असर त त्यो व्यक्तिलाई परिरहेको छ त्यो बारेमा पनि हाम्रो सफल भइसकेको छ टिमसँग हाम्रो अस्ति पनि भेटघाट भयो तपाईँले भन्नुभयो जस्तो गरेर एकदमै तपाईँले सही कुरा गर्नुभयो भाँडामा दिने पनि घरपेटी नम्बर एक अथवा कुनै ठेकदार भनौँ न बिस लाख तिस लाख चालिस लाख पचास लाख साठीस लाखसम्म पनि बेचिएको त्यो कुराहरू देख्यो र उसले करोडौँ लगानी त्यहाँभित्र गर गरेको पनि गर गर देख्यो र उसले तपाईँको त्यो कर नतिरिएको पनि देख्यो एउटा ती मारमा परेको परै भयो एउटा तपाईँको त्यहाँबाट अकुत तपाईँका त्यो पैसाहरू आर्जन गरेर बसिरहेका पनि छन् यिनीहरूको पनि लिस्ट आउट हुँदैछ सर र तपाईँले अर्को कुरा भन्नुभयो मलाई एउटा कुरा भन्नुहोस् कसैले कसैलाई काम गर्दाखेरि चाहे ती जुनै सुकै काम होस् कसैले काम गर्दाखेरि कसैलाई असर गर्नुहुन्छ असर पार्नुहुन्छ म आफू फिल्डमा छु आफूले हेरेको छु देखेको छु म सुनेको भरमा होइन है सर फेरि हेर्दाखेरि तपाईँका ठुला ठुला तपाईँका ती फुटपाथहरू त्यहाँ त्यो ट्रस लगाएर तपाईँका मोमो पसल खोलिएका छन् फुटपाथ गायब छ मान्छे सडकमा हिँड्दाखेरि सडकमा एक्सिडेन्ट भएर मान्छेको मृत्यु भएको समाचार मैले हेरिरहेको छु देखिरहेको छु बुझ्नु भएन ठुला ठुला तपाईँका त्यो फुटपाथहरू अतिक्रमण गरेर तपाईँका भर्याङ हालिएको छ विभिन्न गरेको छ हामीले त्यति हुँदाखेरिसम्म पनि के भन्नुभयो भने हामीले समाचारै पाएनौँ भन्नुभयो म आफै फिल्डमा गएर राजु पाण्डेजी हुनुहुन्छ अहिलेको एसपी जल्ला बुल्ला जो ती अहिले नगरलाई सबैभन्दा उचाइमा पुर्याउने सबैभन्दा ठुलो हात उहाँको पनि छ सहित हामी एउटा तपाईँको टिममा जाँदाखेरि ल ठिक छ तपाईँले समाचार पाउनु भएको रहेन रहेछ तपाईँहरूलाई समाचार हामीले भन्यौँ दुई हात पनि तपाईँलाई जोड्यौँ अब त हटाउनुहुन्छ होला नि त भन्दाखेरि पनि हटाउनु भएन अब के गरेँ भन्नुहोस् त होइन यहाँ अनि अर्को कुरा अस्ति कोटेश्वरमा फेरि हामीले डोजर लगायौँ के भन्नुहुन्छ उहाँहरू भने काम बिगार्ने सबै आफू उहाँहरू के भन्नुहुन्छ भने हामीलाई त थाहा नै छैन अहिलेसम्म भन्नुहुन्छ बिस मिटरको दुरी चक्रवतको पारी हामीले काम गरिरहेका छौँ वारी थाहा छैन भन्नुहुन्छ यो समाचार थाहा पाएर पोखरामा डोजर चल्यो यो समाचार थाहा पाएर तपाईँको गाईघाटमा डोजर चलिसक्यो यो समाचार थाहा पाएर तपाईँको हेटौँडामा डोजर चलिसक्यो वारी र पारी हामीले समाचारै पाएका छैनौँ भनेर अनि झुट झुटमाथि झुट गरिसकेपछि के गर्ने भन्नुहोस् त होइन मेरो जिज्ञासा चाहिँ कहाँनिर हो भने अहिले काठमाडौँ महानगरको मेयरले गरेको कामप्रति सबै जनताको ठुलो समर्थन छ एकदम ज जसको पसल मासियो ती व्यक्तिहरूले पनि समर्थन गरेका छन् तर अहिले प्रश्न कहाँ उठ्यो भने जो व्यक्तिले उहाँहरूलाई विभिन्न लालचा अब त्यो अवधि तोकेर होइन निर्धारित गरेर त्यहाँ चाहिँ नि अगाडि नै भाडाहरू उठायो ती व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने काम महानगरले गर्छ कि गर्दैन अथवा त्यो निकायलाई तत् निकाय जसले त्यो काम गर्छ त्यसमा महानगरपालिकाले व्यक्तिसँग त्यसरी पैसा डाइरेक्ट डाइरेक्टको सहन्नति मिल्दैन रहेछ बुझ्नु भएन तर सम्बन्धित निकायहरूसँग छलफल गरेर गा, त्यसलाई अगाडि बढाउनुपर्छ मैले यो कुरा धेरै मिडियामा पनि भनेको छु किनभने मारमा पर्ने र अप्ठ्यारोमा पर्ने त्यो परेको परे भयो होइन उसले कर पनि नतिर्ने त्यहाँबाट तपाईँका जति सक्छ त्यति मन लाग्ने पैसा पनि लिने र अर्कोले उसले फेरि अर्को ल्याएर तपाईँका करोडको व्यापार गरेको पनि देख्यो यस्ता जसले पैसा उठाएका छन् यो पैसा त फिर्ता दिनु पर्यो भनेर हामीले पनि आवाज उठाइरहेका छौँ हामीले पनि भनिरहेका छौँ नगरपालिकासँग गऱ्यो मैले छलफल गऱ्यो भने तपाईँलाई भर्खर पनि भने यो विषयमा हामी अगाडि बढिरहेको छ किनभने हाम्रो सोच के हो भने यी काठमाडौँमा बस्दाखेरि जो, बस जो कोही पनि हाम्रा कारणले गरेर ती मारमा नपरो नराम्रो नसुन्योस् जस्तै तपाईँलाई आज एउटा समाचार भनिदिन्छु mm -hmm. कोटेश्वर चोकमा फुटपाथ हटाइयो मलाई ढुङ्गा हान्छु आज भनेर धेरै मानिसहरू आज तपाईँका कोटेश्वर चोकमा उत्रिँदैछन् हेर्नुहोस् हाम्रो समाज कतातिर गइरहेको छ के मैले मेरो समाजमा पेटी पेटीमै हुनु पऱ्यो फुटपाथ फुटपाथमै हुनु पऱ्यो सडक अतिक्रमण गर्न मिलेन यस्ता ट्रस्ट यस्ता तपाईँको त जे मन लाग्यो त्यही तपाईँको बाटोमा बनाउनु मिलेन मिल्ने हुँदैन भनेको के मैले गल्ती गरेँ मलाई फाइदा केही छ सर भन्नुहोस् त सबैभन्दा टार्गेट भएको पात्रमा अहिले सुनिल केसी पनि पर्छ कोटेश्वर एरिया भयो गोटेश्वर होइन सबैभन्दा सुरु गर्ने मेरो जन्मतलो बानेश्वर हो सुरुवात गरेको सर हेर्नुहोस् न बानेश्वर के बनाएका छौँ हामीले तपाईँका बानेसरबाट तपाईँहरू अनानगर जानुहुन्छ मिडियाको लाइन छ त्यो बानेसरबाट अनानगर जाने ठाउँमा तपाईँका त्यहाँ हामीले तारबार हाले के अरे बार हालेर अहिले त्यहाँ सबैले आकाशे पुल चढ्ने हामीले बनाएका छौँ हामीले चालिस दिन भयो सर त्यहाँ तपाईँको चार घन्टा समय दिन्छौँ त्यसरी लागेका छौँ हामी तपाईँको माइक पनि गरिन्छ हामी आम त्यो ब्यालेन्सीसँग कुरा गरेर तपाईँको त्यहाँ फुटपाथ हामीले कस्तो राम्रो बनाउँदैछौँ होइन तपाईँको हरेक मानिसलाई कति जाम हुन्थ्यो भन्नुहोस् त्यो सानो बाटोमा सबैले भन्नुहुन्थ्यो तपाईँहरूदेखि लिएर हरेक मान्छेको मैले गुनासो सुनिरहेको हुन्थ्यो त्यहाँ यो बाटोमाथि किन यो आकाशे पुल कोही पनि चढ्दैन अहिले हामीले हरेक मान्छेले आकाशे पुल चढ्ने बनायो सिसिटिभी फिट गऱ्यौँ कोही यदि चढिएन भने त्यसलाई तुरुन्तका तुरन्तै का कारवाही गरेर हामीले सम्बन्धित ठाउँमा बुझाउने काम गऱ्यौँ फोहोर महिनाका लागि त्यसरी काम गरिरहेको छ हिजो तपाईँले हेर्नुहुन्छ डेङ्गु फैलिरहेको छ म आफै डेङ्गुको तपाईँका गाडी बोकेर विभिन्न ठाउँमा छर्किँदै हिँडिरहेको छु सर म बोल्ने मान्छे होइन गर्नै पर्छ यसरी क्षराष्ट रूपमा आउनु र धेरै मानिसलाई प्रताडित गराउनुमा हिजोको त्यो फोहोर व्यवस्थापनमा महानगर चुकेको कारणले भन्ने महानगर पक्ष चुकेको होइन राजनीतिक दल चुकेको भन्नुहोस् न यसमा जसरी बालेन्जीले ट्रक पठाउँदाखेरि ती फुट्ने अरूले फोहोर उठाएर पठाउँदाखेरि गएको दृश्यहरू पनि तपाईँले देख्नु भन्ने होइन अनि अर्को कुरा त्यो आठ वर्षसम्म शारदा अधिकारीले नमनाएको बाटो तपाईँहरू त फिल्ड भिजिटमै जानुभएको थियो तपाईँ सुरेन्द्र घिसीदेखि लिएर मैले त्यो भिडियो पनि थोरै हेर्ने मौका पाएको थिएँ त्यो बाटो आठ वर्षसम्म शारदा अधिकारीले टेन्डर पारेर लिँदाखेरि नभन्दाखेरि त्यहाँका माओवादीका नेताले प्रेस विज्ञप्ति निकाले तर बालेन्जीको कति चाँडो निकाले भन्नुहोस् त त्यो बाटो के महानगर ना महानगरपालिका अन्तर्गत पर्छ कि सडक विभाग अन्तर्गत पर्छ अथवा शारदा अधिकारीले बनाउनु पर पर्ने थियो बल्ल सडक विभागमा लिएर आइयो त्यो शारदा अधिकारीबाट तोडेर बल्ल यता लिएर आइयो बालिन्जीले नगरेको होइन सर काम गर्छु देवानदेखि नै लागि त्यहाँका मान्छेले त्यहाँका मान्छेसँग सबै कुरा गरिरहनु भएको छ हिजोको दिनमा तपाईँको पाँच वर्षसम्म विद्या सुन्दर साके एक दिन गएर पाइला टेक्नु भएनथे एक दिन तपाईँको फोन उठ्दैन थियो उहाँको त्यहाँका समस्या लिएर आएका मानिसहरूले नगरपालिकाभित्र भेट्नुहुन्थेन अहिले कल सेन्टर खोलिएको छ हिजोका बिग्रेका गाडीहरू सबै तपाईँका पूर्वाधार एम्बुलेन्स बनाएर राष्ट्रिय आविष्कार केन्द्रसँग महावीर पुनसँग सहकार्य गरेर ती गाडीहरूलाई रिपेयर गरेर डेन्टेन्टिङ गरेर त्यो बजेट नगरमा अरू ठाउँमा खर्च गर्छु भनेर त्यसरी अगाडि बढिरहनु भएको छ त्यतिकै साथ दिएको त हामीले नि पक्कै होइन तर हामीले त्यो फिल्ड भिजिटको एउटा प्रश्न यहाँनिर जोडिहालौँ जति बेला जाँदाखेरि हामीसँग त अठार बुधे सहमति भएको थियो स्थानीयवासीले भनेको भनाइ त्यो महानगरले हामीलाई पुरा पनि गरिदिएन त्यसको प्रताडना चाहिँ हामी बाहन्न सालदेखि यता भोगिरहेछ कति समयको लागि लिएको थियो भन्नुहोस् त दुई चार वर्षको लागि लिएको झन्डै सत्र अठार वर्ष उपयोग गरियो त्यहाँका जनता ती जनता होइन त्यहाँका नागरिक त नागरिक होइन भालिन्जीलाई त एउटा गाह्रो के छ भने हर्गजीसँग पनि अलिकति टसल पऱ्यो उहाँको धेरै कुराहरूमा बालिन्जीको चाहिँ के भने हर्गजीले त्यो धरानभित्रै बसेर काम गर्ने हो धरानभन्दा बाहिर जानु पर्दैन तर बालिन्जीको केसमाथि फोहोर मैलासँग के छ भने फोहोर मैला छ काठमाडौँमा फाल्नु परेर लगेको छ अर्को जिल्लामा हेर्नुहोस् त्यो माथि बाटो अस्तव्यस्त छ सडक विभागले के अरे तपाईँको ठेका ठेकेदारहरूले बनाइदिँदैन त्यो अवस्था छ यो पनि समाधान हुन्छ यसको लागि पनि उहाँले गहिरो होमवर्क गरिरहनु भएको छ त्यहाँका मान्छेसँग भेटघाट गरिरहनु भएको छ छलफल गरिरहनु भएको छ जति सक्दो चाँडो उहाँले बोलेका वचनहरू जुन सम्झौता गर्नुभएको छ चा। त्यो चाँडोभन्दा चाँडो पुरा गर्छु भनेर हामीसँग पनि भलाकुसारी भइरहेको छ किनभने अहिले त तपाईँले भनेको जस्तो गरेर डेङ्गु त हेर्नुहोस् त यसरी महामारीको रूपमा फैलिँदैछ हिजो म एउटा स्कुलको साइडमा बसेको एउटा प्रिन्सिपलसँग चिया खाएर बिहान गफ मात्र गरेको कतिजनालाई त्यही ठाउँमा आएर स्टुडेन्टहरूको प्यारेन्ट्सले आएर सर हाम्रो बच्चा आउन सक्दैन है डेङ्गु लागेको छ हाम्रो बच्चा आउन सक्दैन है डेङ्गु लागेको छ भने हामी त्यसको लागि पनि काम गरिरहेको छौँ नि शुल्क आफै खटेर आफै लागेर ज्यान धरातमा पारेर ज्यान हत्केलामा राखेर कतिजना मान्छेले मेरो पनि शुभचिन्तक हुनुहुन्थ्यो होला विदेशबाट फोन गर्नुभयो नेपालकै साथीभाइ आफू के अरे दाजुभाइ आफन्तदेखि लिएर सबैले भन्नु सुनेजी फ्रन्टलाइनमा त्यो देखिने काम नगर्नुहोस् यो नेपाल हो यहाँ धेरै गाह्रो पर्छ यहाँ राजा वीरेन्द्र पनि सकिएको देश हो मदन भण्डारी पनि सकिएको देश हो तपाईँहरू जसरी अगाडि बढ्नु छ तपाईँहरूको काम एकदम राम्रो छ तर यहाँ केही सीमित मान्छेले तपाईँलाई धेरै टार्गेट बनाउँछ भन्दा भन्दै पनि हामीले हाम्रो समाज राम्रो बनाउँछौँ हाम्रो नगर राम्रो बनाउँछौँ हाम्रो चोक राम्रो बनाउँछौँ भनेर हिँडिरहेका छौँ हेर्नुहोस् होइन एउटा भिजन लिएको नेतृत्वलाई सफल बनाउन त त्यसका ब्याकअप त्यसका पाङ्राहरू त तपाईँ जत्तिकै सक्षम युवाले साथ दिनै पर्ला नि त त्यो त चाहिन्छ पनि अब यो प्रकरणमा त्यसो भए यो डेङ्गुको फोहोर मैला व्यवस्थापनको यी अझै नसल्टिएका विषय हुन् डेङ्गु स्वास्थ्यसँग नै जोडिएको भएर को भएर अरू निकायको पनि पर्ला तर अलिक बढी दायित्व महानवरको पनि पर्छ महानवरवासीको हिसाबमा यो कसरी समाधान हुँदैछ भनिदिनु त यसको लागि तपाईँको ओडामा क्लिनिक जस्तो तपाईँको त्यो विभिन्न तपाईँका त्यहाँ डक्टरहरू राख्ने त्यो भयो भने कमसेकम हस्पिटलमा तपाईँका धेरै मानिसहरू त्यहाँ पुग्नु परेन जस्तै राजधानीको केसमा तपाईँको परिचय पत्र दिने केस थियो नि परिचय पत्र नभनेको अहिले पासपोर्ट बनाउन पाइँदैन तपाईँलाई थाहा छ परिचय पत्रको जिम्मेवारी पनि नगरपालिकाले लिएको छ नत्र तपाईँले देख्नुहुन्छ राजधानी विभागमा चार दिन मान्छे लाइनमा बस्दाखेरिसम्म पनि पालो आएन अहिले राजधानीको काम नगरपालिकाले काठमाडौँवासीलाई सहज हुन्छ भनेर राष्ट्रिय सभा गृहमा लास्ट नम्बरमा तपाईँको त्यहाँबाट काम सुचारू गरिरहेको छ कमसेकम सहज होस् है भनेर अब यसको लागि पनि विभिन्न ठाउँमा तपाईँका विभिन्नै ओडामा तपाईँका क्लिनिक दस्ता त्यो ठाउँहरू खोल्ने र त्यहाँबाट तपाईँका त्यो आम जनतालाई सेवा सुविधा दिने एउटा काम त्यो हुँदैछ यो डेङ्गुको जसरी त्यो अहिले तपाईँको त्यो हामीले मेडिसिनहरू छर्किरहेका छौँ विभिन्न ठाउँमा यसलाई तीव्र गतिले ती अगाडि बढाउने जहाँ जहाँ सबैभन्दा धेरै दे देखिएको छ त्यो ठाउँलाई त सबैभन्दा पहिलो टार्गेट बनाउने र त्यहाँ सबैभन्दा धेरै तपाईँको छर्किने काम हामीले त्यसरी गरिरहेको फोहोर मैलाको व्यवस्थापन कसरी हुँदैछ अब दीर्घकालीन रूपमा अब यो फोहोर मैलामा त अलिकति गाह्रो छ मैले तपाईँलाई अघि पनि भनेँ यो काठमाडौँ जिल्लाको फोहोर लगेर फाल्नु परेको छ नुवाकोटा तपाईँको धादिङ जिल्लामा हेर्नुहोस् अवस्था अलिकति नाजुक छ भनेको जस्तो सजिलो छैन जनतालाई उचाल्दै कहाँ उचाल्दै गर्छन् तपाईँले देख्नुभयो अठारवटा ट्रक पनि फुट्यो अठारवटा ट्रक मात्र होइन है यहाँभित्रको ड्राइभर पनि फुट्छ यो ड्राइभरले मात्र है काम भएन भने बालजी पनि फुट्नुहुन्छ भनेर चुनौती दिन्छन् प्रेस विज्ञप्ति जारी गर्छन् हामीले सबैले तपाईँको सहज गर वातावरण गरिदियो भने पो बालजीले काम गर्न सजिलो हुन्छ होला त जहाँ पनि अवरोध गर्न खोजिरहेको छ गुले हेर्छन् हेर्नुहोस् त तपाईँको दृश्य पनि देख्नुभयो यहाँ केन्द्रीय नेताले यी देशको विधायकले कानुन निर्माण गर्ने त नेताले यो बालेन अरू रवि अरू घरेल को को छन् तिनमाथि सके मुखले सम्झाउनु नसके हातखुट्टा चाय लाग्नु भनेर निर्देशन दिएको कुराहरू निर्देशन पनि दिएको थियो त्यो चिजबाट आफै उहाँहरू सर्नु भयो अल्फाबिटाले त अब हामीले गलत गरेका रहेछौँ बालनजीलाई अब हामी नै सपोर्ट साथ दिन्छौँ भनेर पनि विभिन्न ठाउँमा लेख पछि विज्ञप्ति जारी गरेर तिनीहरूले जारी गरेर त्यो अवस्था नै आइसक्यो एउटा कुरा तपाईँको मिडियाबाट भनौँ अब यतिखेर बालनजीले काम गरिरहनु भएको छ बालनजीको बारेमा नकारात्मक कुरा जसले गर्छ त्यसको राजनीति भविष्य सक्यो लेखेर राख्नुहोस् त्यसले हार्यो होइन यहाँ उनीहरू जो जसले त्यो आलोचना गरे महेश बस्नेत मिन विश्वकर्माहरूले उनीहरूले उठाएको दृष्टिकोणबाट प्रश्न हेर्दाखेरि चाहिँ हामी समर्थन र त्यसको खण्डनमा नजाउँ तर त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अलि हठात पैँतिस दिने सूचना पत्रिकामा आयो बिचरा श्रमजीवीले थाहा थिएन कि त्यो पैँतिस दिनपछि फेरि अर्कोचोटि सूचना जारी गरेर एकचोटि माइकिङ गरिदिएर होइन कहाँ कहाँ यस्तो यस्तो छ भनेर सार्वजनिक सूचना राष्ट्रिय मिडियाहरूबाट अरू थप केही समय चाहिँ नि अलिक लामो समय अलिक बढी बड़ समय बजाइदिएर त्यसपछि यो एक्सनमा आएको भए भन्छन् है अनि हजुरलाई मैले अघि भर्खर के भने हात जोडेर सुध अनुरोध गरियो भन्यो त्यो त पछि एक्सनमा आएपछि भोलि एक्सनमा आउनु अगाडि एक्सनमा आउनुभन्दा अगाडि पनि अनुरोध गरिएका छौँ विभिन्न मिडियाबाट खिचिएको छ विभिन्न ठाउँमा थाहा दिएको छ यो तपाईँका आफू उम्किनको लागि बोलिएको झुट हो तपाईँलाई अघि भर्खर पनि मैले भने बिस मिटर वारीका मान्छेलाई पारी भत्किरहेको छ भने था थाहा था हुँदैन मेसेज थाहा हुँदैन हटाउनु पर्छ भने थाहा हुँदैन जबसम्म त्यहाँ त यस्तो छ कि यो हाम्रो ट्रेन्ड चाहिँ त्यो घरको घरबेटीले उसलाई भन्दैन त्यो घरमा डेरावाल जो बस्छ उसलाई त त्यसको चाहिँ नि काम मिचिया छ कि छैन के प्रयोजनले त्यो संरचना बनाइरहेको छु व्यापार गर्ने मानिसले संसार मानिसको हात हातमा छ अहिले पहिलाको त जमाना होइन पहिला एउटा मेरै घरको कुरा गरौँ टिभी हेर्नको लागि तपाईँको सयौँ मान्छे चाहिँ घरमा आइपुग्थे अथवा रामायण अथवा महाभारत त्यो समय हो अहिले जसले तपाईँका करोडौँको व्यापार गर्न लागेको छ कमसेकम यो अन्डरग्राउन्ड अन्डरग्राउन्ड हो भने थाहा हुँदैन यो पार्किङ हो भने त्यति बुझ्दैन मान्छेले त्यति लगानी गर्ने मान्छेले हरेक मान्छे कुरा उसले बुझेको हुन्छ त्यही कुरा मात्र उसले नबुझेको हुन्छ भनेर त्यो हामीले बुझिदिनु पर्ने अनि त्यो माथि दुई हात जोडेर हामीले अनुरोध गऱ्यौँ म आफै लागेको छु फिल्डमा हरेक ठाउँमा आफैले भनेको छु आफैले अनुरोध गरेको छु अनि नमाइसकेपछि के गर्ने कि आराती गर्ने पूजा गर्ने कति दिनसम्म सम्झाउने भन्नुहोस् त व्यक्तिले यहाँ त राज्यका निकायले मिचे त्यो राजधानी विभाग हेर्नुहोस् त्यहाँ अलिपर सञ्चय कसको भवन त्यो काठमाडौँमाले हेर्नुहोस् निकायले मिचे हामीले के कमजोर मानिसलाई मात्र हिजोको जस्तो तपाईँको जसरी त्यो मकैको केस कति मजाले उचाल्यो नि काठमाडौँमा होइन खालि मकै तरकारी हान्न गरिबको चमेल बोलिदिने कोही छ भन्नुहुन्थ्यो बालिजीले गरिबलाई हान्न थाल्नुभयो भने भन्नु खोजेको होइन अहिले कहाँ कहाँ हानिरहेको छौँ त हामीले आफ्नो ज्यान धरापमा राखेर हेर्नुहोस् त छोडेका छौँ कसैलाई राजन विभाग छोड्यौँ बालनजीको सबैभन्दा धेरै छलफल हुने ठाउँ सबैभन्दा तपाईँको धेरै कार्यक्रम हुने ठाउँ यो जुन चाहिँ तपाईँको त्यो उठ्नुभन्दा अगाडि उहाँकै साथीसुद्ध परिरहनु भएको छ लन्डन पब हेर्नुहोस् तपाईँको अहिले बर्गर हाउस हेर्नुहोस् विभिन्न तपाईँका त्यो भिरगुडी मण्डप हेर्नुहोस् टुकुचाको पालो आउँदैछ यहाँ के भ्रम परिरहेको छ भने ए यसलाई ती पऱ्यो मलाई पर्दैन भने जुन हाँसेर रमिता देखाइरहेछ नि तपाईँ ढुक्क हुनुहोस् तपाईँको पालो पनि आउँदैछ भोलि वा पर्सी छ सात दिन त्यो इन्द्रजात्राले गरेर सबैको नजर अहिले तपाईँको इन्द्र जात्रालाई गरेर त्यो एरियामा छ त्यसपछि कसरी निस्किन्छौँ हामी के के गर्छौँ को कोलाई खोजिरहेका छौँ को कोलाई को पत्र काटिसक्यौँ त्यो त हामीलाई पनि थाहा छ नि अब यति भन्दाखेरि पनि फेरि हामी गयौँ भने हामीलाई त सूचनै थाहा थिएन नि सर हामीलाई त भन्दै भनेन हामीले त थाहा नै पाएनौँ भनेर बन... भन् उहाँहरू त्यसरी प्रस्तुत हुनुहुन्छ अबको पालो भनेको एक्सनमै जाने हो यहाँ एक्सन नगर्न काम छैन तपाईँले देख्नुभयो नर्वीको केसमा स्टे अर्डर जारी गरे हो त्यो नबीक स्टेड हजार सय स्क्वायर फिट भनेर राखेको तपाईँको युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा डिजिटल बोर्ड सोह्र सय राखिएको छ त्यही पनि तपाईँको त्यो स्टे अर्डर दियो तपाईँले भएको छ अब तपाईँको नेताहरूले नसक्ने भए नेताले गाली गऱ्यो भने एकजनाले गएर रिट भएको रहेछ के जैसे कि के समथिङ भन्ने मानिसले गएर बेलुका गएर फेसबुक खोल्न सक्नु भएन उहाँले त्यति गाली आयो उहाँलाई डिएक्टिभ गर्नुभयो फेसबुक अब जनता बालनको सपोर्टमा छ साथमा छ अब कुनै नेतालाई भनेर हुने भनेवाला केही छैन भनेपछि अब यिनीहरूले दिमाग के लगायो भन्दाखेरि अब अदालतबाट लिने अब अड्काउने देखिरहनु भएको छ त अनि कति हामी त्यो अनुरोध गर्दै हिँड्ने अनि उहाँहरूलाई जस्तै अल्फाबिटामा त्यहाँ एकछिन मात्र रोकेको भए उहाँले पनि स्टे अर्डर लिएर आउनुहुन्थ्यो सर अनि कसरी काम गर्ने भन्नुहोस् न यो देशमा यो नर्विकको केस चाहिँ के हो भनिदिनु त नर्विकमा चाहिँ अहिले मेयरले यो अवहेलना मुद्दा पनि झेल्नु परेको अवस्था आयो हिजो अवहेलना मुद्दा अब, अब तपाईँको नर्विकलाई जुन नगरपालिका अन्तर्गत पर्ने जग्गाहरू छ बालनजीले पनि त्यहाँ तपाईँका त्यो हिजोको दिनमा अक्सिजनहरू विभिन्नहरू चाहिँ त्यहाँ उत्पादन हुन्छ त्यहाँ राखिन्छ त्यो कुरा त मानिससँग जोडिएको हेर्सँग जोडेको कुरा त हामीले पनि बुझेछौँ तपाईँको इन्टरभ्यूमा पनि बालिन्जीले भन्नुभएको छ दिनको समय लिनु त्यसपछि छुट्याउनुहोस् भनेर भन्नुभएको आफ्नो भएको संरचना जस्तै त्यो काठमाडौँमा त धेरै ठाउँहरू तपाईँका मिचिएका छन् नि त छ जस्तै खोलाका साइडमा सबैभन्दा धेरै जग्गाहरू त्यस्ता पर्छन् ती ठाउँ त्यो जग्गाहरू त म सदुपयोग गर्छु त्यसलाई राम्रो बनाउँछु हरियाली बनाउँछु सुन्दर बनाउँछु त्यहाँ मानिसको ती बिहान घुम्न सक्ने अथवा बेलुका बस्न सक्ने वातावरण बनाउँछु भनेर ती जग्गाहरू लिन खोज्नु नगरपालिकाको हो नगरपालिकामै ल्याउन खोज्नु खोज्दाखेरि यस्तो कुराहरू देखिन्छ यहाँ रोकावट हुन्छ अनि कसरी काम गरे भन्नुहोस् न अनि हामी ती अनुरोध गर्दै हिँड्ने उता स्टे अर्डर लिइँदै आउने अनि फेरि छोडिदिने हामी ती अनि हामी त बेकुप मात्र बन्ने अब अहिलेदेखिबाट त ढुङ्गा मुढा गर्छु ढुङ्गा हान्छु इट्टा हान्छु बेलुका आयो भने यसरी लाग्दैछ ए अहिले अब डोजर आयो भने ढुङ्गा आउँछु भन्दा डोजर लायो भने तपाईँको अहिले विभिन्न त हामीले त्यो फुटपाथलाई पनि व्यवस्थापन गर्नु पऱ्यो फुटपाथ बा, फुटपाथमै हुनु पऱ्यो सबै कुरालाई मिलेर जान भने अब मैले अहिले भर्खर पाएको सूचना सुनिन्छु यस्तो सूचना आयो बेलुकाको लागि के गर्ने भने तपाईँहरू टेन्सन नले सबैभन्दा फ्रन्टमा सुनिल केसी हुन्छ म किनभने यो केस मलाई राम्रोसँग थाहा छ म आफू पनि यहाँको स्थानीय र क्लबहरूसँग जोडेको र पहिला पनि नगरपालिकाहरूसँग धेरै काम गरेको भएर र प्रहरीहरूसँग पनि मैले धेरै काम गरेर यस्ता कुराहरू मैले धेरै देखेको छु भोगेको छु थाहा छ मलाई फ्रन्ट लाइनमा म हुन्छु किनभने राम्रो काम गर्दा गर्दै तपाईँको लखेटिन्छ पिटाइनी खानु परे अवरोधमा परिन्छ गाली खाइन्छ भने ठिक छ स्विकाउँला नि कमसेकम अरूलाई खुसी बनाउन नसके पनि सर कमसेकम मेरो आत्मसन्तुष्टि त हुन्छ त्यही एमसिसीको केसमा हेर्नुहोस् एक दिन रोड छोडिनँ एक दिन म बोल्ने काम मात्र गरिनँ मिडियामा असुर ग्यास खाएँ पानीका पोहरा खाएँ बुट खाएँ लौरो खाएँ आठ दसवटा असुर ग्यास एकै दिन खाएर झन्डै ढले होइन किनभने हामी साँच्चिकै अब अबको युवा भनेको साँच्चीकै तपाईँको जागरुक हुनुपर्छ बुझ्नुपर्छ र जुन बेला तपाईँको चुनाव हुन्छ र त्यतिखेर जनता पनि तपाईँको स्वतन्त्र हुनुपर्छ हाम्रोमा त काङ्ग्रेस छ एमएलए छ माओवादी भन्यो त्यही अवस्थाले जाँदाखेरि त आज देश यो अवस्थामा पुग्यो स्वतन्त्र हुनै चाहँदैनौँ मत अधिकार प्रयोग गर्ने बेला त कमसेकम त्यो दिन त स्वतन्त्र भइदिउँ सबै नागरिक अनि बल्ल भन्छ होला नि त देश यस्तो अवस्था छ त्यसैले गर्दाखेरि हेर्नु सर हामी हाम्रो सोच भने के हो भने केही छैन म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो सुनिल केसी जब कोटेश्वरमा फोहोर फालेको दृश्य मैले देख्छु नि आकाशे पुल तल म सिधै पुलिस चौकी जान्छु सिसिटिभीबाट हेरौँ यसलाई कारवाही गरिहालौँ भन्छु किनभने यो दे हाम्रो सोच के छ भने घरको गेटभित्र सिरिसकेपछि ती सबै मेरो घरको गेटबाट बाहिर निस्केपछि त्यो बाटो बिग्रे बिग्रोस् त्यहाँ फोहोर भए होस् जस्ता खालका मानिस आएर बसे पनि बसुन् भनी हामी त्यो सोच बोकेर हिँड्छौँ त्योबाट हामी परिवर्तन हुनुपर्छ कि पर्दैन साँच्चीकै हाम्रो टोल बनाउनुपर्छ कि पर्दैन हामी आफूले आफूलाई त्यो मानव भन्ने तर हामी काम त दानवको जस्तै गर्दै हिँड्ने अनि त्यो कुरामा अहिले व्यवस्थापन गर्नु पऱ्यो मिलाउनु पऱ्यो गाडीहरू ती अस्तव्यस्त भए कोटेसम्म हेर्नुहोस् त बेलुका चिपी चढ्ने एम्बुलेन्स छिर्दैन सर हरेक ठाउँमा तपाईँका त्यो अहिले जुन यो यो यता यो सिन्धुली चढ्ने गाडीहरूका तपाईँका सुमूहरू हाँस राखेर रा। त्यहाँ एम्बुलेन्स छिर्यो भने मान्छे एम्बुलेन्स भित्रै मर्छ ऊ हस्पिटलसम्म पुग्दैन कसले गर्ने काम भन्नुहोस् त अब यो यो विषय एकदम गहन विषय छ खास गरी यो पार्किङ सम्बन्धी विषय फुटपाथ त हटाइदिनु भयो अब सडक हामीले युज गर्न पायौँ धन्यवाद भनौँला ती त्यो हटिसके पछाडि तिनका रोजीरोटीका कुराहरू कि नसोच्ने भन्ने कुराहरू उनीहरूको प्रस्तुतिबाट हेर्दा के भन्न चाहनुहुन्छ उनीहरूलाई सबभन्दा सुरुमा पहिला तपाईँको सरकारले तपाईँहरू गएर फुटपाथमा बस्नु भन्न खोजेको होइन भनेको पनि होइन तपाईँहरूलाई यसको बदलामा कुनै हामीले ठाउँ दिन्छौँ भनेर बोलेका पनि छैनौँ हामीले एकचोटि ती बानेसरमा वडा नम्बर दसमा यो गर्ने कि भनेर अगाडि बढेको सबभन्दा सुरुमा त्यहाँबाट स्टार्टिङ गरेको यहाँ के रहेछ भने जस्तै बेलुका तपाईँका पचासजना चोकमा बस्छन् भने त्यसरी ठाउँ दिने भनिसकेपछि त अर्को दुई सय तिन सयजना पनि थपिने यहाँ पनि फेरि समस्या छ काम गर्न धेरै गाह्रो छ हामीले त्यो युएन पार्कको अपोजिट जुन चाहिँ खोलाको छेउ छ त्यता व्यवस्थापन मिलाउने कि क्या हो भनेर हामी बसेको विदिन दस मिनटभित्रमा हाम्रो ओडाकारले घेरिदिए आम आएर फेरि उहाँहरू यति बाटो हुनुहुँदो रहेछ कि अगाडि फ्रन्टमाथि बुढी आमाहरूलाई राख्ने बुढाबाहरूलाई राख्ने मान्छेको सेन्टिमेन्ट क्यास गर्नको लागि क्या अनि उहाँहरूलाई ठाउँ दिएर गर्दाखेरि पनि उहाँहरू जानुहुन्न किनभने उहाँहरूलाई रोडै चाहियो हुन त बानेश्वरको केसमा एम्बुलेन्स अड्किसकेपछि हामी सबैजना जागरुक भएर त्यहाँका स्थानीय क्लब स्थानीय तह सङ्घ संस्था व्यापार सङ्घदेखि लिएर हामी सबैजना त्यसरी अगाडि बढेका हौँ अब त यस्तै हुँदै जाने हो भने अबको दुई चार वर्षपछि काठमाडौँमा बस्न सकिँदैन अस्तव्यस्त हुने भयो मेन समस्या त यो भयो अब पूर्ण रूपमा फुटपाथ व्यापार हट्छ फुटपाथ व्यापार मात्र होइन तपाईँको जो अनैतिक गरेका छन् जसले तपाईँका ती सार्वजनिक जग्गाहरू मिचेका छन् mm -hmm. जसले चाहिँ तपाईँको अन्डरग्राउन्ड बेसमेन्टलाई पार्किङको ठाउँमा अरू प्रयोग गरेका छन् फुटपाथदेखि लिएर जुनले ती तपाईँको होर्डिङ बोर्डहरू राखेर रा। घर कस्तो बनाएका छन् चोकमा गरेर हेर्नुहोस् त हामी भट्टा भट्ट बट निकालिरहेको छौँ आफै लागेर घरै देखिँदैन अस्त व्यस्त देखेको छ सर कोटेश्वर भनेको सबैभन्दा नजिक एयरपोर्टबाट नजिक भएको ठाउँ होइन पहिला पर्यटक आएर छिर्यो कोटेश्वर भने के देख्छ भन्नुहोस् त सर के देख्छ कोटेश्वर यस्तै रहेछ भनेर देख्छ त यस्तै बनाउने हो त हामीले कोटेश्वर हो त्यसमा कतिजना परेका त्यसमा तपाईँका भत्केका मानिसहरू पनि ब्यालेन्सीले राम्रो गर्नुभएको छ सुनिजी तपाईँहरूले राम्रो गर्नु धेरैजना मानिसले पनि हामीलाई च्याबासी पनि दिएका छन् <laughs> त्यसमा दुई चारजना भड्किनु भनेको स्वाभाविक हो हर्कै परिवारलाई त सबैलाई मिलाएर राख्न सकिँदैन अहिलेको जमानामा सर भने दुई चारजना भड्किनु स्वाभाविक हो हामीले एउटा मात्र क्षेत्र होइन यहाँ त फिल्डमा गएपछि बाहिरबाट हेर्दाखेरि एउटा मात्र देखिँदो रहेछ जब फिल्डमा काम गर्दै गएपछि यता पनि समस्या यता पनि समस्या समस्याको चाङ छ सर त्यति गाह्रो छ नेतृत्वले छु चाङबाट साध्य छैन सबैले धेरैले मिचेका छन् अस्त व्यस्त छ जसलाई जे गर्न मन लागे त्यही गरेको अब त्यसको त ज्वलन्त उदाहरण अघि दिइहाल्नु भने त्यो टुकुचा नदी माथिको त ठाउँ बाँकी बस्छ अब टुकुचा हेर्नुहोस् त पहिले होइन अब ल अरूले त अरूले त अरूले त गऱ्यो गऱ्यो जिल्ला अदालतको पनि तल बेसमेन्ट हेर्नुहोस् त देख्नुभयो नि क्यान्टिन छन् त्यहाँ पनि होइन यस्तो अवस्था छ देशको हो अनि एउटा काम गर्छु भनेर अब आज फुट त्यो फुटपाथ मात्र हटाउँछु है अथवा त्यो यो जसले मिचेका छन् यिनलाई मात्र व्यवस्था पर्छन् गर्छु है भनेर भित्र छिर्यो हजारवटा समस्या निस्किन्छ यता हेर्दा समस्या यता हेरे समस्या समस्याको त चाङ्का चाङ थपेको थपे अहिले तपाईँको फेसबुकमा मात्र मलाई कोटेश्वर र बानेसरको समस्याको तपाईँको मेसेन्जरमा फोटोहरू मात्र चाङ आउँछ यो खास गरी पार्किङमा हामी जाँदैथ्यौँ यो अहिले चाहिँ यो खास गरी पार्किङ व्यवस्थापन त्यो सबभन्दा धेरै एकदम गड्किलो पर् एकदम आप... जटिल आप... विषय टड्किलो छ क्या आप... यो एकदम टड्कारो छ यो विषय चाहिँ कसरी समाधान हुन्छ अहिले धेरै व्यक्तिले साधन नभई हिँड्दैनन् एकदम त्यो साधन जसले पनि गर्ने चलाउने अनि त्यस पछाडि पार्किङ त्यहाँ गर्न नपाउने अथवा नहुने यो यो यसको व्यवस्थापन कसरी हुँदैछ भनिदिनु त यसको व्यवस्थापन फर एक्जाम्पल अहिले हामीले बानेश्वर र कोटेश्वरमा गरेको कामको तपाईँलाई म थोरै मात्र आफ्ना कुराहरू राख्छु जस्तै हामीले कोटेश्वरमा लगभग लग लग तपाईँको पाँच सातवटा पार्किङ गर्न मिल्ने बेसमेन्ट भएका अन्डरग्राउन्डहरू धेरै ठुला ठुला पायौँ कमसेकम हामीले त्यसलाई पार्किङको रूपमा मात्र प्रयोग गर्न सक्यौँ भने झन्डै सिक्सटीदेखिबाट सिक्सटी फाइभ पर्सेन्टेज पार्किङ हल हुँदो रहेछ बाहिर हुँदैन बाइकभित्रै जाने भयो गाडीभित्रै जाने भयो किनभने यहाँ चाहिँ तपाईँको मान्छेले अथवा पार्किङको पैसा तिर्नुपर्छ भनेर हो अथवा आफूलाई सहज लागेर हो नत्र मैले जे गरे पनि हुन्छ यो देशमा भनेर बाहिर राखेर हिँड्ने चलन छ अब त्यसलाई पनि भटाफट कार्वाही गर्ने त्यो जसले ती तपाईँका ती पार्किङ हुँदाहुँदै पनि तपाईँका ती अस्तव्यस्त तपाईँका मोटरबाइकहरू गाडीहरू राख्छन् भने नगर के अरे तपाईँको ट्राफिकसँग समन्वय गरेर अहिले हामीले ठुला ठुला सिक्री पनि लिएका छौँ त्यो पनि लगाइदिने कमसेकम सम्भावना छ अब त्यो अटाइन्छ किनभने काठमाडौँको सवारी साधन र यो मान्छेभन्दा बढी सवारी साधन छ तपाईँको विभिन्न ठाउँमा यस्तै हामीले सार्वजनिक जग्गाहरू निकाल्न सक्यौँ भने जस्तै कोटेश्वरको हकमा तपाईँको ती ट्राफिक सँगसँगै तपाईँको ती त्यहाँ त्यसको अपोजिट तलले तपाईँका पानीका बोरिङहरू पनि गरेका छ त्यहाँ हामीले केही सीमित जग्गा लिन सक्यौँ भने कोटेश्वरका पार्किङ त्यहाँ लगेर राख्यौँ भने त्यो हल भयो त्यो अर्को पार्किङ तपाईँका घरभित्र हिजो हिजो छिर्ने ठाउँै थिएन पसल थियो होटेल थियो हो, कसरी बाइक बाइक गाडी छिर्थ्यो त्यो छिराउन सक्यो भने कम त कमसेकम तपाईँका एट्टीदेखिबाट नाइन्टी पर्सेन्टसम्म त हल त हुन्छ नि सर अहिलेको जस्तो अस्तव्यस्त त हुनु पर्दैन नि कोही मान्छे एम्बुलेन्समै अड्केर मर्नुपर्ने अवस्था त हुँदैन नि झन्डै बानेश्वरमा त्यही भएको होइन त्यसले निम्ताएको होइन आजसम्म यो त्यहाँ त्यस्तो भयो त्यसपछि सबै जागे जागेको जागे जागो जागे त्यो भयो अवस्था त्यसैले गर्दाखेरि त्यो पहिला सबैभन्दा पहिला ती जसले पार्किङ गर्छ उसले पनि त बुझ्नु पऱ्यो सबैलाई सम्झाएर दिनदिनै हिँड्न त गर्न सकिँदैन व्यवस्थापन कहाँ गर्ने यहाँको पार्किङ कहाँ छ हामी फेरि अलिकति हिँड्नु पऱ्यो भने हामी पनि त्यही खालका छौँ सजिलो ठाउँ खोज्छौँ एकछिन लगलाइँदैन होला एकछिन त्यहाँ पुगेर आउने त हो नि यहाँ जेसुकै होस् भनेर छोड्छौँ हाम्रो पनि बानी फेरि त्यो छ सुरुमा सबैभन्दा पहिला त्यो परिवर्तन आफू हुनुपर्दो रहेछ सर अरूलाई सिकाउनु एकदम सजिलो छ नेपालमा पहिला परिवर्तन आपूर्ति नहुने अरूलाई हामी खुब सिकाउँछौँ क्या खुब भन्छौँ त्यो अवस्थाले गर्दाखेरि पनि आज देश यो अवस्थामा पुगेको छ त्यसैले गर्दाखेरि पहिला सम्भावना भएका ठाउँहरूमा अब हामीले बोर्डिङ बोर्डहरू राख्दैछौँ पार्किङ हुने ठाउँहरू कहाँ कहाँ हुन्छ हामी आफैले हामी आफै तपाईँका त्यो मिलेर नगरपालिका भन्दा पनि हामी आफै मिलेर त्यो बोर्डहरू आफै खर्च गरेर बनाएर विभिन्न ठाउँमा यहाँ यहाँ छ पार्किङ है यहाँ पार्किङको लागि चाहिँ तपाईँहरूले गाडी बाइक त यहाँ राख्नुहोस् भनेर भन्छौँ अब त्यति पनि मान्नु भएन भने त ट्राफिक बोलाउँछौँ कारवाही गर्छौँ तर अहिले चाहिँ तपाईँको एकैचोटि सबै कुरा देखेको भएर एकैचोटि सबैको रिजल्ट आउँदैन होला सर हामी गर्दैछौँ प्रयास गर्दैछौँ अगाडि बढ्दैछौँ केही न केही रिजल्ट हामीले दिइ पनि रहेका छौँ र अरू पनि रिजल्ट हामी तत्काल दिन्छौँ किनभने अघि पनि मैले हजुरलाई भने समस्या यहाँ एउटा मात्र छैन धेरै समस्याहरू छन् जब यो बाहिरबाट हेर्दाखेरि त त्यसले त्यो ते एउटा फुटपाथ पनि हटाउन सकेन त्यो एउटा बेसमेन्ट पनि हटाउन सकेन त्यो एउटा बोर्ड पनि हटाउन सकेन त्यो एउटा डिजिटल बोर्ड पनि निकाल्न सकेन त्यहाँ त्यो फुटपाथ अतिक्रमण गरेका पसरीहरूको लागि त्यो ठाउँ पनि मिलाउन सकेन बनाउन सकेन हेर्दाखेरि एकदम सजिलो छ तर फिल्डमा आउनुहोस् फिल्डमा हेर्नुहोस् कति समस्याहरू आउँछन् मान्छे अगाडि परिसकेपछि तपाईँलाई नेपालमा थाहा छ सबैजना सुनिल अगाडि फर्न परिसकेपछि कतिजनाको म धारणा बुझिरहेको हुन्छु मिडियामा देख्यो भने भोलि टार्गेट बनाउने हो क्या हो यहाँ अर्को समस्या छ देख्यो भने भोलि खत्तम बनाइदिने हो कि क्या हो अर्को समस्या छ यहाँ सबै देखाउँदै हिँड्नुपर्छ भन्दै हिँड्नुपर्छ बोल्दै हिँड्नुपर्छ कति साथीहरू तपाईँका कोही साथ दिने पनि छन् कोही तपाईँका पर बसिरहेका हुन्छन् अनि समस्या त ल्याएर सबै सुनिने गेसीलाई सुनाउँछन् यहाँ है यहाँ है यहाँ है यहाँ आई भन्छन् कम गाह्रो छ सर यो फेरि तपाईँलाई थाहा छ नेपाल जस्तो देश हो चार हजारभन्दा बढी सैनिक रहेको ठाउँमा है यहाँ राम्रो काम गर्छु भन्दा यस्ता अवरोधहरू आउँछन् तर यो भनिरहँदाखेरि हरेस खाने होइन हरेश खारती हरेश खाने भएको बेला त बाहेसमा चालिस दिनदेखिबाट कसरी काम गर्थ्यो होला र कोटेश्वरमा किन बढाउँथ्यो होला र विभिन्न अतिक्रमण गरेको जग्गाहरूको लागि काम गर्दैछौँ अरू कुराहरूको लागि बढाउँदैछौँ हरेस खाने मान्छे होइन हरेस र चरेस खाने मान्छे त सुनि केसी होइन मेरो धारणा यति मात्र हो कमसेकम हाम्रो एउटा सानो प्रयासले मेरो टोर नगर मेरो चोक राम्रो हुन्छ भने किन नगर्ने हाम्रो सानो प्रयासले हुन्छ भने किन नगर्ने भनेर म अगाडि बढेको त्यसको लागि अब कोही तपाईँका ठोक्छु भन्छन् कोही हान्छु भन्छन् होइन कोही अनुहारदेखि भने पनि रिसुड्छ भन्छन् यस्ता प्रविधि भएका मानिसहरू यिनीहरू सबैसँग सामना गरेर हिँडेको छु अगाडि जहाँ बोलाउँछन् त्यहाँ पुगेको छु किनभने म ती उहाँहरू जस्तो त्यो कुरा ती तपाईँको बाहिर बाहिर कुरा गर्दा हिँड्ने तर काम ती नगरी मान्छे म त मिडियामा बोलिरहेको छु काम गरिरहेको छु कसैलाई ठोक्छु र हान्छु भनेर हिँडेको छैन कानुनलाई टेकेर काम गरिरहेको छु होइन अहिले त्यो नगरपालिकासँग सहकार्य गरेर हरेक कामको त्यो जिम्मेवारी लिएर आफू पनि त्यसरी अगाडि बढिरहेको छु कि मैले मेरो नगर मेरो समाज मेरो वडा मेरो चोक राम्रो बनाउँछु भन्न पाइँदैन यस्तै बनाउने त अस्तव्यस्त अनि जसलाई पर्छ परेको परै गर्ने हाम्रो समाज के छ भन्नुहोस् त जस्तै कहिले काहीँ म त्यो कोडसो चोकमा हेर्छु चो सर एउटाले लगेर त्यो फो अस्ति राति दस बजे चेक गरेको हो क्या हामी एउटाले लगेर फोर फाल्दियो भने त्यो फोर उठाएर सम्बन्धित ठाउँमा राख्ने होइन कि त्यो फोहोरमाथि झन् थो फोहोर थपिदिने प्रविधि छ क्या हामीलाई तपाईँलाई थाहा छ कोड्सो चोकको त्यो आकाश बोल्न तपाईँले कति तपाईँ यहीँ बस्नुहुन्छ अनि खोइ त हामी जिम्मेवारी भएको सबै बालनले गर्छ भनिदिने नेताहरू पनि त्यही भनिदिने अरू पनि त्यही भनिदिने त्यसरी त हुँदैन यस्तो राम्रो कामको लागि हामी जनताले पनि हाम्रो ठाउँबाट उठ्न सक्नुपर्छ हाम्रो ठाउँबाट सपोर्ट र साथ दिन सक्नुपर्छ सा, अनि बल्ल हामीले भनेको जस्तो काठमाडौँ बनाउन सकिन्छ अहिले के अरे तपाईँको इन्द्रजात्राको लागि अवसर पारेर अहिले तपाईँको बसन्तपुर हेरेर हेर्नुहोस् त बा कति झकी झक्का हो तपाईँका हाम्रो चाडपर्व भनेको त यो हो नि त त्यसरी काम गरेर खटाएर पहिलाको बसन्तपुर के थियो अहिले कस्तो बनाइदिन्छ हेर्नुहोस् त हामीले सोचेको त त्यो हो नि त हामी राम्रो बनाऊ हराभरा बनाउँ सुन्दर बनाउँ हाम्रो काठमाडौँ होइन अब जताततै यो डेङ्गु फैलिएको छ यसको लागि बरु सकार्य गरौँ टाका छर्किनुपर्छ तपाईँहरूले भन्नुहोस् हामी पनि त्यसको लागि त सपोर्ट र साथ दिन्छौँ राम्रो काम गरेर रा जाने हो नि होइन कमसेकम अरूले जेसुकै भन्नुहुन्छ मेरो आत्मसन्तुष्टि छ होइन अब त्यो त देशवासी खास गरी देश अथवा भनौँ महानगरवासीले देशैवासी भनौँ किनभने देशका पचहत्तरै जिल्लाका यहीँ बस्छन् मान्छेहरू त्यो हिसाबले हेर्दाखेरि त देशको महानगर एक नम्बरको महानगर सबैभन्दा धेरै जनसङ्ख्या भएको देशका उच्च पदस्थ अधिकारीहरू बस्ने महानगर यस्तो हुन्छ भनेर कसैले प्रश्न नगरिदिए नि त्यो त्यही त त्यो पनि भयो फेरि एउटा कुरा के गाह्रो छ भने एउटा कुरा अर्को पनि जोडौँ तपाईँको बालनजी मात्रै यहाँ मेयर हुनुहुन्न अरू पनि काठमाडौँमा जोडेका मेयरहरू हुनुहुन्छ धेरै मेयरहरू हुनुहुन्छ उहाँको फोहोरहरू पनि जाने त्यहीँ हो तर त उहाँहरूले पनि त भूमिका खेलिदिनुपर्छ होला नि त सर खेलिराखेको अथवा नखेलिराखेको कस्तो अनुभूति भइरहेको छ तपाईँले उहाँहरूले पनि गरिरहेको काम त होइन उहाँहरू अब खै अगाडि गएर उहाँहरू त पार्टीबाट हुनुहुन्छ होइन बालजी पो स्वतन्त्रबाट हुनुभयो त उहाँहरू पार्टीबाट हुनुहुन्छ कोही काङ्ग्रेसबाट हुनुहुन्छ होला कोही एमआलएबाट हुनुहुन्छ होला कोही माओवादीबाट हुनुहुन्छ कोही समाजवादीबाट हुनुहुन्छ होला काठमाडौँमा पनि जानुहोस् न त्यहाँ ती जसरी ती प्रेस विज्ञप्ति जारी गरिरहेका छन् तिनीहरूलाई सम्झाउनुहोस् बुझाउनुहोस् बालिन्जीले आफ्नो काम गर्ने बालिन्जीले बोलेका कुराहरू सम्झौता गरेका कुराहरू भुलिपूरा गर्नु भएन भने हामी पनि बोल्छौँ गल्तीको लागि बालिन्जी तपाईँले गल्ती गर्नुभयो भने औला ठुवाउन सक्ने हिम्मत पनि छ हामीसँग तर राम्रो गरेको बेला त सपोर्ट र साथ दिनुहोस् न फोहोर जति फाल्ने थिएँ भन्नुहोस् त यो सरकारको चाहिँ काम होइन यो तपाईँको अहिले सहरी विकास मन्त्रालय के लागि खोलेको यो खोइ देखिँदैन त कहीँ पनि सहरमा बनाउँदैछु भन्दैछ जहिले पनि योजना बनाउने यिनीहरू अस्ति रामगर झाकीले पनि लेख्नुभयो त देख्नु भएन हामी पार्टीमा भएको कारणले गर्दाखेरि काम गर्नै सक्दैनौँ अवरोध आउँछ यसको मान्छे हो कि त्यसको मान्छे हो कि उसको मान्छे हो कि भन्ने कुरा आउँछ मेटमणी चौधरी त पहिला मन्त्री हुन्छन् भन्दा अगाडि त म त राम्रो देख्थेँ आजकल त कहाँ हराउनु भएको गाडीबाट ओरिने हुन्न कि क्या हो यस्तो अवस्था भइसक्यो अनि सहरी विकास मन्त्रालयको काम चाहिँ के हो खालि त्यही बनाएर मात्र बस्ने अनि सबै बालन्जीको टाउमा मात्र हालिदिने अनि भयभरका नेता बस्छन् ने यहीँ फोहोर गर्ने यहीँ क्वाटर यहीँ सिंहदरबार यहीँ बाललटार यहाँ उहाँहरूका घर सबै यहीँ अनि उहाँहरूलाई त कुनै कुराको जिम्मेवारी लिनु पर्दैन उहाँहरूलाई त के डेङ्गु लाग्यो भने त यो काङ्ग्रेस हो यसलाई छोड है यो एमआलए हो यसलाई छोड है यदि माओवादी हो यसलाई छोड है यदि बालनको टिमलाई मात्र लाग् त भन्दैन होला डेङ्गु सेङ्गुले त कोरोनाले अथवा सबैलाई लाग्छ होला ला सबैको जिम्मेवारी होला सबैजना मिलेर हातेमालो गरेर यो देश बनाउने कुरामा कसैलाई कसैलाई ठुलो बन्नुपर्ने परेको छैन सबै मिलो अगाडि बढौँ साथ दिउँ तर यहाँ त राम्रो काम गरिला तपाईँको भोलि यसले चुनाव जित्ने हो कि मलाई माइनस गरिदिने हो कि क्या हो हामीलाई कोरोनामा त्यही भयो क्या सर नेपालमा सबैभन्दा पहिलो खाना खानेमा थियौँ हामी बुझ्नु भएन किनभने धेरै तपाईँका ती स्थानीयहरू सुतेर बस्थे फोन लागेन फिल्डमा हामी थियौँ हरेक दिन दौडिरहेका थियौँ कोरोना न सोरना अरूको दाजुभाइ पनि दाजुभाइ हो अरूको बुवा पनि आमा बुवा हो अरूको आफन्त पनि आफन्त हो फिल्डमै निक्लेर काम गर्छु मर्नु पऱ्यो मरोस् पर्छु कमसेकम यति गरेर मर्न पायो भने पनि त कमसेकम भोलिका पुस्ताले सम्झिन्छन् भनेर लाग्यो भोलिका पुस्ताले सोद्धाखेरि बुवा आमा देशमा भोलि एकछिनको लागि एमसिसीको केसले गरेर देश सखाब हुने अवस्था आयो भने फर इक्जाम्पल कमसेकम अरू केही गर्न सक्ने भोलिका पुस्तालाई छोराछोरालाई जवाफ त दिन सक्नु सर देश बेचिरहँदाखेरि गद्दारहरूले देश सक्कै रहँदाखेरि गद्दारहरूले हामी मैदानमा थियौँ असुर ग्यास खाइरहेका थियौँ लट्ठी खाइरहेका थियौँ पानीका फोरा खाइरहेका थियौँ तर अधिकांश मान्छे घरमा सुतेर बसेका थियो छोराछोरी हामीले गर्न खोज्दा खोज्दै पनि देश बचाउन सकेनौँ भनेर हिम्मतका साथ भन्छौँ हामी अरूले सक्छन् बोलेको जस्तो सजिलो हुँदैन सर बोल्न मिडियामा बोलेको जस्तो घरमा बसेर कुरा गरेको जस्तो चिया बसेर कुरा गरेको जस्तो सजिलो हुँदैन काम गर्न धेरै गाह्रो हुन्छ कति गाह्रो होला मलाई नपुग्ने केही छ र म आफ्नो खुट्टामा राम्रो उभिएको मान्छे हो काठमाडौँको स्थानीय हो तपाईँको त्यो माथि तपाईँको व्यापार बिजनेस सबै सम्हालेर बसेको मान्छे नाम कमाएको छु दाम कमाएको थिएँ हरेक मानिससँग रिलेसन थिए थियो अहिले ज्यान जोखिममा राखेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा किन उभिनु पऱ्यो भन्नुहोस् त म पनि मिडियामा मात्रै बोलेर हिँड्न सक्थ्यो होला नि त बालिन्जी तपाईँ गर्दै जानुहोस् तपाईँलाई मेरो सपोर्ट र साथ है भन्ने तर कहीँ पनि नआइदिउँ त्यसले म त समाधान त हुँदैन होला आउनुहोस् न फिल्डमा अनि देख्नुहुन्छ समस्या कतिवटा रहेछ कति भोग्नुपर्ने छ कति गाह्रो रहेछ हिजो डेङ्गुको लागि तपाईँको त्यो औषधी छर्किन लागेको छ यहाँदेखिबाट तपाईँको झन्डै तपाईँको त्यो आरसिएस आठ नौ सय मिटर तपाईँको ठुलो यतायात्र पाइप छ त्यो तान्दै बोक्दै हाल्दै चार पाँच घन्टासम्म जिउनै पुरै लोध भयो तर भन्ने मान्छेले त मिडियामा बसेर ए यसले त डेङ्गुको छर्केको त हो नि ए हाम्रोमा किन नछर्केको भनेर भन्न सजिलो छ काम गर्न धेरै गाह्रो छ सर त्यसैले गर्दाखेरि जसले जोसुकै होस् मेरो धारणा यो हो म कुनै पनि पार्टी हेर्दिनँ एमाले काङ्ग्रेस माओवादी राप्रपा चाहे स्वतन्त्र चाहे राष्ट्रिय स्वतन्त्र चाहे मधेसी दल चाहे बालेन्जी त्यहाँ मात्र भित्तको त्यहाँमध्ये भित्रको कसैले राम्रो काम गर्छ भने त्यो मान्छेलाई बोकेर हेर्छु मैले बुझेको राजनीति त त्यो हो म आफै पनि उठ्न लागेको छु मभन्दा मा राम्रो मान्छे आयो भने म फेरि ब्याग पनि सर्दिन्छु तपाईँ उठ्ने यो चुनावमा मेरो सोच छ सबैजनासँग सरसल्लाह भइरहेको छ भलाकुसारी भइरहेको छ र एउटा कुरा चाहिँ के हो भने सर म ती आफै सो घोषित म उठ्छु है भनेर फेसबुकमा लेखेर होइन मिडियामा मात्र बोलेर होइन अधिकांश बुवा आमा दाजुभाइ साथीभाइ इष्टमित्रदेखि लिएर हरेकले सुनेजी योचोटिको चुनावमा त्यो क्षेत्रमा दुईवटा तपाईँ उठ्नुपर्छ भनिसकेपछि मैले पहिलो कदम चालेको हो म त्यसरी अगाडि बढ्दैछु त्यसरी भलाकुसारी मेरो हुँदैछ म आफै सो घसी तपाईँको मन लागेर उठेर उठ्छु भनेर उठ्न लागेको मानिस त्यो होइन प्रतिनिधि सभामै उठ्ने एकदम म के कुरामा कम्चु भन्नुहोस् न है मैले कमीको कुरा होइन मैले भन्न खोजेको के कुरामा कम छु यिनीहरूभन्दा म पछाडि हट्ने कमसेकम केही गर्न सकेन भने एकजना भ्रष्टाचार रोक्न सकेन भने पनि सबैभन्दा ठुलो कुरा होइन सर मेरो लागि मेरो लागि त्यही ठुलो कुरा हो म आफूसँग भएको त अहिले बाँडेर खाउँ दिएर खाउँ सम्पत्तिले कसैलाई पुग्छ म बिलग्रिड हो म विनोद चौधरी हो होइन नि सर मेरो रेकर्डहरू बुझ्नु होला कहीँ गाह्रो छैन चौकी चौकीमा बुझ्नु भए पनि हुन्छ सुन्ली केसी भनेको को हो भनेर म त्यसरी काम गरेर हिँड्ने मान्छे म बोल्ने मान्छे मात्र होइन त्यसैले गर्दाखेरि कमसेकम एउटा तपाईँका ती देश बेचुवालाई अथवा तपाईँका भ्रष्टाचारीलाई जो ठुला ठुला एजेन्डा गफ बोकेर राजनीतिमा आउने त्यसपछि फर्किँदै नफर्किने यस्तालाई मैले रोक्ने प्रयास गर्न लागेको हो मेरो काम त्यो हो मेरो भोलि सोद्धाखेरि साथीभाइले तपाईँको एजेन्डा के छ यान त्यान् म झुट बोल्दै नबोल्ने यसले भनेका जस्तै एजेन्डा खर रो पर भन्ने भने सबैले सक्छन् म काम गर्ने हो रिजल्ट दिने हो जनतालाई आउटपुट दिने हो त्यसको लागि चाहिँ तपाईँको क्षेत्र नम्बर दुईबाट अगाडि बढ्दैछु भनिदिनुहोस् न त तपाईँका योजना के हुन् मेरो योजना चाहिँ सबैभन्दा ठुलो कुरो बेला व्यवस्थित सहर बनाउने बुझ्नु होइन हुन त सांसदको काम अरू पनि होला होइन अरू ठाउँमा पनि जाला सबैभन्दा ठुलो कुरो जे सक्छु त्यति मात्र बोल्ने यो देश बिग्रेकै गफले हो ठुला ठुला कुरा गरिदिने हावा हावा कुरा गरिदिने तर पुरा केही पनि नगर्ने जति बोल्छु त्यति त्यति काम गर्छु कि बोल्दै बोल्दिनँ म मान्छे नै त्यस्तै छु तपाईँलाई शुभकामना छ त्यो पार्टमा अब अन्तिममा छौ अब मेयरका अरू योजनाहरू महानगर व्यवस्थित गर्ने के के आउँदैछन् भनिदिनुहोस् त नम्बर एक तपाईँको फोहोरको व्यवस्थापन सबैभन्दा अगाडि छ त्यसलाई सबैभन्दा प्राथमिकता दिनुभएको छ मेयर साहबले त्यसपछि यो विभिन्न तपाईँका ती अतिक्रमण गरेर बसेकाहरू जो जो छन् त्यसलाई मनी ट्र्याकमा लिरहने अर्को कुरा भयो अतिक्रमण भनेको यो सुकुम्बासी बस्तीहरू सुकुम्बासी बस्ती भन्दा पनि तपाईँका ती टुकुचामा जसरी ती घर बनाएको दृश्यहरू तपाईँले देखिरहनु भएको छ जसरी ती पार्किङलाई भनेर पार्किङ नगरीकन तपाईँका पसलहरू खोलेका छ त्यसका लागि त काम पनि भइरहेको छ मिडियामा तपाईँहरूको पनि आइरहेको छ र अर्को कुरा व्यवस्थित सहरको लागि काठमाडौँमा जताततै तपाईँको सिसिटिभी जडान गर्ने त्यसलाई पनि अगाडि बढाउँछ र अर्को कुरा अघि पनि मैले थोरै छोएको थिएँ हिजोका मेयरहरूले ती गाडीहरू सबै कबाडीका मूल्यमा बेचेर खान्थे अथवा बेच्दिन्थे अहिले ती पुराना गाडीहरूलाई हिजो मैले तपाईँको डेङ्गुको औषध छर्केको पनि त्यो धेरै पुरानो गाडी हो त्यस्ता गाडीहरूलाई ती रिपेयर गरेर बनाएर पूर्वाधार एम्बुलेन्स बनाउने जसरी खाल्टाखुल्टी पुर्ने तपाईँका त्यो खाल्टाखुल्टीमा लगेर पिच गर्ने ती कामका लागि पुराना गाडीहरूलाई पूर्वाधार एम्बुलेन्स बनाउने भने अगाडि बढिरहेको छ अब कसैलाई केही जिज्ञासा भए कसैलाई केही अप्ठ्यारो परेको भए आफ्नो नगरमा केही समस्या भएको भए अथवा कसैलाई डेङ्गु जुन ठाउँमा त्यो धेरै त्यहाँ त्यो फैलिरहेको छ भने त्यस्ता लागि तपाईँको हट हट नम्बर दिएको छ त्यहाँको तपाईँको महानगरपालिकाको त्यहाँ गएर फोन गरेर पनि तपाईँहरूले गर अगाडि बढ्न सक्नुहुन्छ यी सबै कुराहरूलाई व्यवस्थापन गरेर मिलाएर कमसेकम सुन्दर हराभरा काठमाडौँ बनाउन बालन्जी अगाडि बढ्नुभएको त्यो बालन्जी त्यो अगाडि बढ्नको लागि हामीले पनि त्यसरी तपाईँको साझा सपोर्ट दिएका हौँ जाँदा जाँदै यहाँ अब यो हाइपोथेटिकल पनि हुनसक्छ हर्क साम्पाङले काठमाडौँ आएर एउटा जिज्ञासा नराखिदिएको भए फोहोरमा कम्तीमा यसरी नतताइदिएको भए यो यस्तो हुन्थ्यो त पनि भन्ने छन् है मान्छेहरू त्यो ती सरासर झुटो किनभने बालेजीसँग म धेरै नजिक भएको मानिस हो म मा मलाई प्रत्यक्ष हरेक कुराको अपडेट हुन्छ हामी तो तो यो यो गर्ने भनेर नक्सा पहिले गरिसकेका थियौँ तर हर्क साम्पाङले आएर एकचोटि मेयरलाई तताइदिएको त हो नि होइन मेयरलाई बा यस्तो भयो तपाईँको नत्र किन टसल आयो भनिदिनुहोस् त आज यो पनि खुलासा गरिदिनुहोस् होइन यस्तो भयो अब हर्कजीको त एउटा बानी के रहेछ भने लेखिसकेपछि त लेखेको लेखे गर्ने एक कुरो रहेछ बानी उहाँको है मैले पनि उहाँको धेरै फलोअप गरिरहेको भन्छु हेरेर हुन्छ हि इज अल्सो kind of वान वान काइन्ड अफ हिरो अफ नेपाल एउटा राम्रो राम्रो नाम र एउटा काम गरेको मानिस हो हर्का साम्पाङ पनि राम्रो रिजल्ट दिइरहनु भएको छ आउटपुट दिइरहनु भएको छ जनतालाई जे मुद्दा लिएर जानुभएको छ त्यो लिएर आइरहनु भएको छ खटिरहनु भएको छ तर बारम्बार धेरैचोटि उहाँले एकचोटि मात्र होइन धेरैचोटि बाल्जीलाई त्यो हानेको हाने गर्नुभयो होइन त्यो कुरामा जनताहरू धेरै आक्रोश पोखिरहेका थिए उहाँको कमेन्टहरू म हेर्थेँ पहिलाको जस्तो थिएन फेरि अहिले लाइनमा आउनुभएछ अस्ति हो कि हिजो थिएँ बालिन्जीलाई मैले गाली गरेको होइन त्यो झोले खोले को छ त्यतालाई मात्र गरेको भनेर पनि लेखिरहनु भएको थियो त्यसैले गर्दाखेरि हर्कजी र बालजीको त्यो अलिकति कामको त्यो फरक छ है यो काठमाडौँ महानगरपालिका हो यहाँ धेरै मानिस बस्छन् यहाँ धेरै राजनीतिका दल राजनीति दलका मानिस बस्छन् यो सबैको आँखा हुने आँखा लाग्ने ठाउँ हो यहाँ तपाईँका राजनीतिका लागि जे पनि गर्छन् जस्तो पनि गर्छन् जस्तो जस्तोसुकुकै जेवे पनि राजधानी हो त्यसैले गर्दाखेरि हर्कजीले आफ्नै आफ्नै तपाईँको महा उपमहानगरपालिकाभित्र काम गरिरहनु भएको छ बालिङजीलाई यो नगरपालिकाबाट गएर बाहिर पनि काम गर्नु छ फोहोर त बाहिरै लानु छ नि सर आफ्नो आफ्नोमा त होइन तर यसको लागि पनि तपाईँको जुन चाहिँ ती मेकानिकल जुन चाहिँ सामानहरू किन्ने त्यसपछि त्यो फोहोर सम्बन्ध जोडेर त्यसको लागि ती मल त्यस ते सामान त्यसको लागि इन्स्ट्रुमेन्टहरू त्यो मिसिनहरू किनिसकेपछि त्यसमा तपाईँका ती फोहोरहरू गर्ने र नगर्ने फोहोरहरू सहित तपाईँको जस्तै नजिकका धारिङमा नजिकका जिल्लाहरूमा दिएर त्यसले मलको पनि काम गर्छ बालिन्जीको त्यसको पनि गहिरो होमवर्क भइरहेको छ त्यो कम्पनीहरूसँग पनि कुरा भइरहेको छ चा। चार पाँचजनासँग त मसँगै आएर पनि व्यक्तिगत रूपले भेट्नु भयो चाइनिज जापानिज कम्पनीका ग्रुपहरूले अब बालनजीति कमसेकम हर्कजीले भनेको जस्तो त्यो होइन आम जनतालाई अघि भनेको जस्तो गरेर जसरी राजनीति दलले रुवाए अब आम जनतालाई हँसाउनको लागि बालिन्जी अगाडि बढेर सबै नक्सा कोरिसक्नु भएको छ तपाईँ ढुक्क हुनुहोस् काठमाडौँमा अगाडि काम गर्नुलाई फ्रन्टलाइनमा जे जे सामान आउँछ त्यो सामान पनि स्वीकारेर हामी अगाडि बढ्छौँ र तपाईँले भनेको जस्तो हामी काठमाडौँ दिन्छौँ भनेर तपाईँको बालिन्जी त्यसरी अगाडि बढ्नु भएको छ त्यसमा हामीले पनि सपोर्ट साथ दिएका छौँ सुनिलजी महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद